विकास र सामाजिक न्याय, सहकारी समस्या समाधान, लैङ्गिक हिंसा र बेचबिखन न्यूनीकरण, राष्ट्रिय अर्थतन्त्र, शान्ति प्रक्रिया, सडक, बालबालिका, पूर्वाधार विकास, गुणस्तरीय शिक्षा र उद्यमशीलता लगायतका विषयहरूमा राख्नुभएको महत्त्वपूर्ण धारणा, चासो तथा उठाउनु भएको जिज्ञासा र दिनुभएको सुझाव मनन योग्य छन्। यसका लागि सम्पूर्ण माननीय सदस्यहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यू तथा नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। लिखित तथा मौखिक रूपमा राख्नुभएको धारणाको समग्र विश्लेषण गर्दा नीति तथा कार्यक्रम हामी सबैको साझा दस्तावेजको रूपमा रहेको नेपाल सरकारले महसुस गरेको छ। राष्ट्रिय विकासमा साझा दृष्टिकोण सहित मापन योग्य लक्ष्य र दीर्घकालीन गन्तव्य तय गर्न सम्पूर्ण राजनीतिक दलका धारणालाई एकीकृत गरी सामूहिक प्रयत्न गर्न सरकार प्रतिबद्ध छ। माननीय सदस्यहरूले नीति तथा कार्यक्रमको छलफलमा उठाउनु भएको विषयलाई नेपाल सरकारले गम्भीरतापूर्वक लिएको र यी सुझाव तथा पृष्ठपोषणलाई अब 83-84 को बजेटमा समावेश गर्ने अधिकतम कोसिस हुनेछ। अर्थ राजनीतिको बनोटलाई आमूल सुधार गरी पूर्वाधार विकास, सुशासन, सेवा प्रवाह सुधार सहित सामाजिक न्याय हासिल गर्न ठोस कार्यक्रमको कार्यान्वयन इमानदार ढङ्गले गरिनेछ भने नीति तथा कार्यक्रम कार्ययोजना बनाएर समयबद्ध रूपमा लागू गरिनेछ। यसैगरी प्रस्तुत नीति तथा कार्यक्रमसँग सामञ्जस्यता कायम हुने गरी बजेटको सिद्धान्त र प्राथमिकता सदनमा प्रस्तुत गर्नेछु। एकछिनपछि यसलाई म बेली विस्तारमा यहाँहरू समक्ष प्रस्तुत गर्ने नै छु सम्माननीय सभामुखज्यूको अनुमतिले। 16औं आवधिक योजना, मध्यमकालीन खर्च संरचना र नीति तथा कार्यक्रम बीच सामञ्जस्यता कायम गरिनेछ। सरकारले संघीय लोकतान्त्रिक शासन प्रणालीको मूल्य र मान्यतालाई मार्गदर्शनको रूपमा लिई प्रदेश र स्थानीय तहबाट सञ्चालन हुने प्रकृतिका कार्यक्रम समन्वय, सहकारी र सहअस्तित्वको मर्म अनुरूप सम्बन्धित तहबाट सम्पादन हुने व्यवस्था हामीले मिलाउनेछौँ। सम्मान्य सभामुख महोदय, मैले आफ्नो सम्मान्य प्रधानमन्त्रीज्यूको कार्यालयबाट प्राप्त मान्यज्यूहरूको राय, जिज्ञासा, सुझावका आधारमा तयार गरिएको टिपोटलाई अलिकति पेश गरेँ। बाँकी अलिकति सेक्टोरल कुराहरू छन्, त्यसलाई म अर्थ मन्त्रालयले तयार गरेको आसन्न बजेटका सिद्धान्त तथा प्राथमिकताका बारे पेश गर्दाखेरि अलि डिटेलमा भनौँला। अहिलेलाई अन्त्यमा नीति तथा कार्यक्रम कार्यान्वयनमा मान्य सदस्यहरूबाट प्राप्त सुझाव सरकारका लागि थप मार्गदर्शन हुने विश्वास लिएको छु। मान्य सदस्यहरूले उठाउनुभएका विषयहरूलाई उपलब्ध साधन स्रोतको सीमाभित्र रही प्राथमिकीकरण गरी सम्बोधन गरिनेछ। अलिकति मान्य सांसदज्यूहरूले संशोधनकर्ता मान्य सांसदज्यूहरूले उठाउनुभएका धेरै विषयहरूलाई पनि हामीले रिगरका साथ टिपोट गरेका छौँ। यो सबैको सम्बोधन अहिले नभए पनि म केही रेकग्नाइज गर्न चाहन्छु। वैदेशिक सीमा विवाद कूटनीतिका माध्यमबाट समाधान गर्नुपर्ने भन्ने बारे संशोधनकर्ता मान्य सांसद गणेश सिंह ठगुन्नाको विषयमा हामीले टिङ्कर को बाटोमा यसपालि उल्लेख्य बजेट हाल्ने तयारी छ। नेपाली सेनाबाट पनि त्यो आग्रह भइरहेको हिसाबले त्यसलाई सकारात्मक रूपले लिनेछौँ। परराष्ट्र मन्त्रालयलाई वैदेशिक सहायता परिचालन गर्ने एनआरएन डेभलपमेन्ट फन्ड विकासका वैकल्पिक स्रोतहरूको समुचित परिचालन गर्ने भन्ने मान्य सांसद अर्जुन कार्कीको संशोधनलाई पनि हामीले सकारात्मक रूपमा लिएका छौँ। एनआरएन तथा नेपाली डायस्पोराको ज्ञान, सिप, पुँजी सबैलाई हामीले चाहिँ सम्बोधन गर्ने नै छौँ। यसरी यावत अब संघीयताको विषयमा, वैदेशिक रोजगारीको विषयमा, कृषि क्षेत्रको व्यवसायीकरणको विषयमा, अन्तर्निर्भर वा आत्मनिर्भर अर्थतन्त्रको यो टेन्सन बारे स्पष्टसित आउनु पर्यो खाका भन्ने बारे, उत्पादनमुखी अर्थतन्त्रको विषय, संघीय शासन प्रणाली, भूमिहीन दलित सुकुम्बासीको दिगो व्यवस्थापनको विषय, आदिवासी जनजाति मौलिक ज्ञान, यसबारे नदी सभ्यतासँग जोडेर हामीले आदिवासी कल्चरलाई प्रमोट गर्ने भनेर नीति कार्यक्रममा पनि लेखेका छौँ। दैलेखको पेट्रोलियम लगायत 16औं योजना, एलडीसी ग्रेजुएसन जस्ता विषयहरू, कर्णाली क्षेत्रको लागि विशेष बजेटका कुराहरू, अपाङ्गता भएका व्यक्तिहरूलाई विद्यालय शिक्षादेखि संरचनाहरू चाहिँ अपाङ्गता मैत्री हुनुपर्ने जुन सुझाव संशोधन इत्यादि छन्। ऋण उद्योगहरूको विषय, ठुला जलाशययुक्त जलविद्युत आयोजना उत्तर गङ्गाको यहाँ नाम आएको छ। बाल पोषण भत्तालाई बढाउन आवश्यक जस्ता कुराहरू, उखु किसानको समस्या, वन्य जन्तुबाट कृषि उपज
को नष्ट हुने भएकोले त्यसको नियन्त्रण, बाँदर र बँदेलका विषयहरू पनि प्रशस्त यहाँ आएका छन्। जाजरकोट भूकम्पको विषय, क्षेत्रीय तनावका कारण अत्यधिक मूल्य वृद्धिबाट गरिब एवं आम समुदायको जीविकोपार्जनमा परेको असर लगायत लोकतन्त्र र समावेशी विकासलाई आत्मसात गर्ने गरी चाहिँ औद्योगिक सुरक्षाका कुराहरू, हिमालयन छुर्पीको ब्रान्डिङदेखि लिएर ट्रेड युनियनको विषय लगायत अन्तमा साइबर स्पेसको सम्बन्धमा पनि स्पष्ट नीति आउनुपर्ने, जुन प्रतिपक्षी दलका मान्य सांसदहरूले मेहनत गरेर संशोधन राख्नु भएको छ। यसको यथेष्ट सुनवाई हुनेछ। साधन स्रोतको सीमाभित्र रहेर हामी यसलाई सम्बोधन पनि गर्नेछौँ। त्यसैले मान्य सांसदज्यूहरूको सकारात्मक सृजनात्मक सहकार्यको लागि म अपिल पनि गर्दछु। बजेटका सिद्धान्त तथा प्राथमिकता अहिले म पेश गर्ने हुनाले धेरै विषयलाई मैले छुट्याउँदै तीनटा विषय चाहिँ मलाई अलिकति खट्केको पनि थियो। तीनटा टिप्पणी, सेट्स अफ कमेन्ट्स भनौँ, यहाँहरूले मान्य सांसदज्यूहरूले राख्नुभएकोलाई म छोटकरीमा सम्बोधन गर्न चाहन्छु। एउटा पहिलो चाहिँ अलिक परम्परागत नै भयो कि नीति तथा कार्यक्रम भन्ने विषय आएको मैले पाएँ। यसमा मलाई धेरै भन्नु छैन, तर हामी जिम्मेवार राजनीतिक दल हौँ र राज्यको अविच्छिन्नतामा हामी विश्वास गर्छौँ। 50 वर्ष अगाडि सुवर्ण शमशेरले पहिलो बजेट ल्याउँदा पनि त्यहाँ उल्लेख गरिएका शब्दहरू शिक्षा, स्वास्थ्य, पूर्वाधार, सार्वजनिक ऋण, अनुदान, खानेपानी यिनै हुन्। 50 वर्षपछिको नीति कार्यक्रम वा बजेटमा आउने शब्दहरू पनि शिक्षा, स्वास्थ्य, पूर्वाधार, सुशासन, आधुनिक प्रविधि, अब एआईले कहाँ पुर्याउला त्यति बेलासम्म यिनै हुन्। त्यसैले शब्द हेरेर कन्टिन्युटी भयो भन्नु चाहिँ अलि अतिशयोक्तिपूर्ण हुन्छ जस्तो लाग्छ। हाम्रो एउटा प्याटर्न छ। हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्र तयार गरेको थियो निर्वाचन पूर्व। नेपाली जनताले अभूतपूर्व रूपमा त्यसको अनुमोदन गर्नुभएको छ। यसमा 100वटा रूपान्तरणका आधारहरू हामीले प्रस्तुत गरेका थियौँ। त्यही 100 बुँदे रूपान्तरणकारी आयोजनाहरूलाई जसलाई नेपाली जनताले अनुमोदन गर्नुभएको छ त्यसलाई हामीले निरन्तरता दिएका छौँ। यसपालि अलिकति नौलो अभ्यास भइराखेको छ नेपालको राजनीतिक इतिहासमा। यो बाचापत्रलाई हामीले स्याक्रोस्याङ्क्ट मानेका छौँ र यसैमा टेकेर नेपाल सरकारको 100 बुँदे शासकीय सुधारको चाहिँ आयोजना आयो। नीति तथा कार्यक्रम पनि 100 बुँदे छ। अघिल्लाहरू 200, 250 भन्दा बढी 280वटा बुँदा हुन्थे। त्यसैले यहाँ कपी पेस्ट भन्ने पनि कुरा आए। मलाई थाहा छैन 280 प्याराग्राफका चाहिँ पहिलेका नीति कार्यक्रमहरू अहिले 100मा ल्याइँदाखेरि के छुटे, के परे, के नक्कल गरिए, के मौलिक कुराहरू हालिए भन्ने कुरा विवेकशील मान्य सांसदज्यूहरूले आफै छुट्याउने कुरा नै हो। त्यसैले यो परम्परागत भन्ने कुरा चाहिँ यो राज्यको अविच्छिन्नता, कन्टिन्युइटीका विषयहरू छन्। यसमा हामीले कमिट गरेका चिजहरू, पहिलेका सरकारहरूले कमिट गरेका चिजहरू, 16औं आवधिक योजना होला, मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क होला, सस्टेनेबल डेभलपमेन्ट गोल्सका कुराहरू होलान्, त्यसलाई हामीले बोक्नुपर्ने हुन्छ। यो त हामी आएपछि पाङ्ग्राको पुनराविष्कार हुन्छ, रिइन्भेन्सन अफ द विल हुन्छ भन्ने त्यो आलो काँचो विश्वास हामी गर्दैनौँ। ये ऑफिस का काम करते करते थक चुका हूँ मैं यार। फिर से सब्जी लाना भूल गया। अब क्या बनाऊँ डिनर में? अब तो टाइम भी नहीं है, ना ही एनर्जी है बाहर जाके कुछ लाने के लिए। चलो फ्रिज में देखता हूँ क्या है। यार फ्रिज में भी कुछ भी नहीं है, क्या बनाऊँ अब मैं? आइडिया, चलो फ्लिपकार्ट मिनट्स ट्राई कर लेते हैं। वाओ, वेजिटेबल्स आर जस्ट ₹9 एंड सच ए वाइड वेराइटी ऑफ वेजिटेबल्स। चलो मैं सब कुछ यहीं से ऑर्डर कर लेता हूँ। अब तो टेंशन खत्म, बस ऑर्डर हो गया। अरे वाह, इतनी जल्दी आ भी गया। सच ए क्विक डिलीवरी। और मुझे मिनिमम ₹50 ऑफ भी मिल गया यहाँ पे। फ्लिपकार्ट मिनट्स है ना, तो टेंशन खत्म। आउँछ कि पहिला सुशासनमै फोकस गरौँ, विकास निर्माणलाई पनि अलिकति पज गरेर जाने हो कि भन्ने सम्मको सरसल्लाह भएको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। त्यसैले आर्थिक वृद्धि, राजस्व लगायत यी सबै विषयको निरन्तरता हुन्छ, हुनुपर्छ। हामी आएपछि शिक्षा सुधार गरिनेछ भन्ने विषयलाई फरक देखिनकै लागि अर्को वाक्यांश भन्ने कुरा हुँदैन। त्यसैले मूल परीक्षा र परीक्षण भनेको हाम्रो नियत, क्षमता र अन्ततोगत्वा यो परिणाम नेपाली जनताको हितमा हामी यो देखाउन सक्छौँ कि सक्दैनौँ भन्ने हो। र प्रारम्भिक लक्षणले जुन उत्साह हामीलाई दिइरहेको छ, यही बाटोमा हामी अझ बढी रफ्तारमा अगाडि जाने कुरा नै छ। दोस्रो अलिकति यो
चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी को नीति कार्यक्रम इत्यादि चाहिँ कुन दार्शनिक धरातलमा कस्तो अर्थ